नेपाल को राष्ट्रीय चरा चिन्नु भएको छ राष्ट्रीय चरा के हो थाहा छ राष्ट्रीय चरा भन्दा डाफेको पुच्छर छ त पुच्छर हुन्छ डाफेको डाफेको पुच्छर हुन्छ अनि चारवटा खुट्टा खुट्टा रि खुट्टा चारवटा खुट्टा दुईवटा खुट्टा हुन्छ डाफेको पुच्छर त हुँदैन त पुच्छर हुन्छ भन्नुभयो फेरि डाफेको पुच्छर देख्नु छ कस्तो हुन्छ त्यही भिख मागेको 50 रुपियाँ दिएर छोडेको त्यही हो हजुर 50 रुपियाँ दिए चाहिँ कसले होइन मलाई दिएको मेरो भोटिजीले टिकटकमा कमाइ हुन्छ अरे पैसा पूर्ण कमाइन्छ अरे हो कमाइ हुन्छ भन्थे सर तपाईँले अहिलेसम्म कति कमाउनु भन्नु डाटो मैले त लाइनमा बसेर अलि बिहे भएको छ अनि तर चाहिँ त्यहाँले चाहिँ फोनै गर्दैन नजसम्म खै 2 वर्ष जति हुन लागेको फोन नगरेको गर्नु मेला जस्तै कोही कोही व्यक्तिहरू चाहिँ छाडा बोलेर अनावश्यक भिडियो बनाएर नराम्रो तरिकाले भाइरल भएको हुन्छन् दुईजनाले छाडा बोलेको थिएँ मैले गाली गरेँ सर त्यो 1 लाख पठाउँछु भन्ने 1 लाख पठाउँछु भन्थे अनि तर चाहिँ पछि फेरि ब्लक लिस्टमा हालेँ नराम्रो सम्बन्धले तपाईँ माइत बसे त होइन सल्लाहसँगै बस्नुभयो सल्लाहसँग बसेको सर तपाईँ चाहिँ भिगमा गएर एक्टिङ गर्नुभयो अनि 50 रुपियाँ चाहिँ तपाईँको भतिजीले दिनुभयो हजुर हजुर त्यो टिकटक चाहिँ साह्रै भाइरल भएको थियो अनि त्यहीँदेखि अरू पनि भाइरल हुँदै गयो टिकटकमा पैसा चाहिँ कसरी कमाइदो रहेछ त्यही गिफ्टरबाट गिफ्टबाट हजुर कति गिफ्ट दिनुहुन्छ कस्तो साथीले दिनुहुन्छ गिफ्टहरू ज्यादा भाग त्यो टोपी जुङ्गा फाल्छ नि हो त्यही त्यसको खालको बढी आउँछ सर नमस्ते अनि स्वागत छ स्वागत छ नमस्ते हजुरको नाम भनिदिनु त मेरो नाम कोमल रोका मगर अनि तपाईँ टिकटकमा निकै भाइरल हुनुहुन्छ हजुर हजुर त्यही गरी तपाईँ चाहिँ टिकटकमा निकै नै रमाइलो गर्नुहुन्छ कमेडी गर्नुहुन्छ यो कमेडी कहाँबाट आउँछ यस्तो रमाइलो गर्ने तपाईँलाई चाहिँ पल कसरी आउँछ सानैदेखि आउँथ्यो मनैदेखि आउँछ कमेडी कसरी निकाल्नुहुन्छ त्यसो मजाको कमेडी गर्ने तपाईँलाई कमेडी मात्रै आउँछ कि अरू पनि आउँछ कि अरू पनि आउँछ डान्स पनि आउँछ कमेडी पनि आउँछ हल्का हल्का कमेडी पनि आउँछ डान्स पनि आउँछ कति भयो तपाईँले टिकटक चलाउनु टिकटक चलाएको 2 वर्ष जति भयो सर अनि यो तपाईँको टिकटकमा चाहिँ भिडियो भाइरल भएको कति भयो यो भयो 1 वर्ष जति भयो हजुर के हुँदो रहेछ टिकटकमा यो तपाईँको भिडियो भाइरल हुँदा नहुँदा मनमा चाहिँ के कुरा खेल्दो रहेछ कस्तो हुँदो रहेछ कस्तो अनुभव हुँदो रहेछ अनि अर्को हुन्थ्यो मनमा खुल्डुली अर्को हुन्थ्यो तपाईँले चाहिँ यो हँसाउनुहुन्छ टिकटक मात्रै हो कि रियलमा पनि साथीभाइहरू हँसाउनुहुन्छ कहिले कहिले हँसाउँछु सर हजुर यो कला चाहिँ तपाईँले कहीँ सिक्नुभयो कि अटोमेटिक तपाईँमा यस्तै सानैदेखि भयो कसैले सिकेको होइन सिकाएको होइन म आफै सिकेको हजुर तपाईँले यो हाँसो गर्ने जो तपाईँले गर्नुहुन्छ नि यो एक्लै गर्नुहुन्छ कि कहिले साथीभाइहरूसँग गर्नुहुन्छ कहिले कहिले गर्छु साथीहरूसँग पनि कहिले कहिले गर्छु अनि एक्लै पनि गर्छु कहिले कहिले गर्छु साथीहरूसँग अनि जस्तो छ नि कमेडी गर्ने बेला यो अरूको म्युजिकमा अरूको त्यो डायलग मात्रै गर्नुहुन्छ कि कहिले कहीँ आफै बोलेर आफैलाई चाहिँ एक्टिङ गरेर आफ्नो बोलीमा आफ्नो शैलीमा पनि गर्नुहुन्छ त्यो त खै त्यो त केही केही मान्छे हँसाउनु मन लाग्यो भने केही बोलेर केही नक्कल गरेर केही एक्टिङ गरेर केही गर्नु एक्टिङ गरेर हजुर
नाच्ने त नाचिहाल्छु नाच्ने त डान्स त गरिहाल्छु कमेडी डान्स गरिहाल्छु तर चाहिँ बोल्ने अलि बोल्न नसके पनि हुन्छ नि फेस बिगारेर आँखा घुमाएर अनुहार चाहिँ अलिकति अर्कै बनाएर त्यस्तो खालको घुमाएर के गर्ने लाज लाग्छ लाज लाग्छ पहिलोचोटि बोल्दाखेरि अब तपाईँ चाहिँ विशेष गरी एकदम रमाइलो गर्नुहुन्छ अनि घरमा को को हुनुहुन्छ घरमा मम्मी बुहारी भाइ अनि बुवा चाहिँ तल इन्डियामा हुनुहुन्छ ठेकदारी काम गर्नुहुन्छ अनि यहाँ त मम्मी भाइ म उमेरले कति पुग्नुभयो अहिले हजुर उमेरले कति पुग्नुभयो म भए 26 वर्ष भए सर हजुर भिडियो भाइरल चाहिँ सबभन्दा पहिला चाहिँ कस्तो खालको भिडियो बनाउनु थियो के थियो एक्टिङ कस्तो थियो त्यो जस्तो बाटोमा भिक मागेको जस्तो हो त्योवाला भिडियो भएको थियो सर अनि त्यो भिडियो भएको थियो अनि त्यसमा चाहिँ के गर्नुभएको थियो के थियो त्यसमा त्यही भिक मागेको 50 रुपियाँ दिएर छोडेको त्यही हो त्यही हो हजुर अनि 50 रुपियाँ दिए चाहिँ कसले होइन मलाई दिएको मेरो भतिजीले ए तपाईँ चाहिँ भिक मागे चाहिँ एक्टिङ गर्नुभयो अनि 50 रुपियाँ चाहिँ तपाईँको भतिजीले दिनुभयो हजुर हजुर त्यो टिकटक चाहिँ साह्रै भाइरल भएको थियो अनि त्यहीँदेखि अरू पनि भाइरल हुँदै गयो तपाईँ गीत पनि गाउनु त्यसमा गीत पनि गाउँछु अनि मिठो स्वर भन्थे सर अरू साथीहरूले गीत पनि गाउँछु अनि डान्स पनि गर्छु अनि हल्का हल्का कमेडी पनि आउँछ सर हजुर त्यसमा एउटा छोटो एउटा टुक्का सुनौँ गीतको तपाईँको स्वर पनि सुनौँ दादा पाखा चाराले तिम्रै गीत गाउँछ हो जताएर नजाऊ दादा ए माया तिम्रै लागि माए यो धरतीमा दादा पाखा चाराले तिम्रै गीत गाउँछ पक्कै पनि स्वर पनि राम्रै रहेछ तपाईँलाई चाहिँ गीत गाउन बढी मन लाग्छ कि कमेडी गर्न मन लाग्छ बढी चाहिँ डान्स गर्न मन लाग्छ बढी डान्सै हो हजुर के छ डान्स गरेपछि के छ आफ्नो स्वास्थ्यले फाइदा कति हुन्छ के हुन्छ के छ मनमा छ त्यो र थाहा पाएको छैन सर तर चाहिँ डान्स गर्ने अनि यस्तो कमेडी अरूलाई हँसाउने यस्तो यस्तो खुब मनपर्छ गीत गाउने त हल्का हल्का अनि तपाईँ यसो टिकटकमा भाइरल भइसकेपछि तपाईँको डान्सहरू हेरिसकेपछि कमेडी हेरिसके बजारतिर हिँड्दाखेरि गाउँघरतिर हिँड्दाखेरि साथीहरूले के भन्नुहुन्छ कहिले के जिस्काउने चलाउने अब के भाइरल मान्छे भन्ने के भन्नुहुन्छ नि कहिले के भन्दैन सर के भन्नु हजुर अलिकति चिनेको मान्छेले त बोलाउनुहुन्छ होला नि तपाईँ टिकटक भाइरल चिनेको मान्छेहरूले बोलान्छन् अनि तिमी त लास्टै भाइरल भएको छौ अनि हामीहरूलाई पनि यस्तै भाइरल गराइदिऊ भन्छन् जस्तै अब भेलु बाजेहरूलाई चमिनवालाहरूलाई काली दिदीहरूलाई चिन्नुभयो टिकटकमा भाइरल कहिलेकाहीँ हजुर चिने उहाँहरूले बोलेका शब्दहरू उहाँहरूले प्रयोग गरेका भाषाहरू तपाईँलाई कस्तो लाग्छ ठिकै लाग्छ हजुर उहाँहरूले कतिको हँसाउनुहुन्छ धेरै हँसाउनुहुन्छ अनि भेट भएको छ भएन कहिले भेट भएको छैन सर हजुर भेट मन लाग्छ हजुर कहिले कहिले त भेट्न मन लाग्छ दिनमा टिकटक लाइभ कति घन्टा बस्नु तपाईँ म चाहिँ यस्तो 3 घन्टा 4 घन्टा टिकटकमा कमाइ हुन्छ अरे पैसा टन्न कमाइन्छ अरे हो कमाइ हुन्छ भन्थे सर तपाईँले अहिलेसम्म कति कमाइ हुन डाटा मैले त लाइभमा बसेर अलि $20 कमाएँ $20 कमाइसक्नु भएछ हजुर पैसा निकाल्नु भयो कि निकाल्नु भएको छैन निकालेको छैन हजुरसँग कहिले निकाल्ने हो अब त खै कहिले निकाल्ने $20 निकालिसकेपछि पार्टी बिहान दिने होला साथीहरूलाई होइन साथीहरूलाई त त्यही हो पार्टी पनि खुवाउने हो सर पैसा चाहिँ कसरी कमाइदो रहेछ त्यही गिफ्टहरूबाट गिफ्टहरूबाट हजुर कति गिफ्ट दिनुहुन्छ कस्ता साथीले दिनुहुन्छ गिफ्टहरू ज्याराबाग त्यो टोपी जुङ्गा फाल्छ नि हो त्यही त्यसको खालको बढी आउँछ सर टिकटक बनाउनु मेला जस्तै कोही कोही व्यक्तिहरू चाहिँ छाडा बोलेर अनावश्यक भिडियो बनाएर नराम्रो तरिकाले भाइरल भएको हुन्छन्
दुई जनाले छारा बोलेको थिए मैले गाली गरे सरी एटा गाली गर्नुभयो हजुर किन त्यसै गाली गर्दा पिर पर्यो होला नि त तर चाहिँ छारा बोलेको चाहिँ मलाई मन पर्दैन थिए सर बिचार उसको मन दुख्या होला अहिलेसम्म त्यो मनमा मलम चाहिँ कसले लगाइदिन्छ अब खै कोहीले कसले लगाइदिन्छ अब तपाईँले गाली गर्ने अनि कसले लगाइदिन्छ भन्नुहुन्छ त हुँदैन नि त तपाईँले गाली गरेर चाहिँ उसको मनमा चोट पुग्ने अनि अर्को मान्छे आएर मलम लगाएर हुन्छ र भन्ने हुन्छ होला हुँदैन त्यस्तो त खासै हुँदैन अलिकति अब तपाईँको चाहिँ जीवनसँग मेल खाँदा केही कुराहरू सोधौँ तपाईँको बिहे भएर कि नभएर तपाईँ अहिलेसम्म माइत हुनुहुन्छ के छ बिहे भएको छ अनि तर चाहिँ त्यहाँले चाहिँ फोनै गर्दैन नजसम्म बिहे भएको छ तर माइतै हुनुहुन्छ तपाईँ हजुर कति भयो बिहे भएको बिहे भएको चार वर्ष चार वर्ष भयो भएको चाहिँ रोल्पा कि कता त्यही हो रोल्पातिर यो के छ किन कहाँ जानुभएको छ भने कहाँ हुनुहुन्छ किन फोन गर्नुहुन्छ के भइरहेको छ खै दुई वर्ष जति हुन लागेको फोन नगरेको हजुर बिहे भएको चार वर्ष भयो हजुर फोन नगरे दुई वर्ष भयो हजुर कहाँ जानुभएको छ विदेश हुनुहुन्छ कि नेपाल विदेश साउदी साउदी हजुर के भन्नुहुन्छ कहिले काहीँ पहिला फोन गर्ने बेला के भन्नुहुन्थ्यो कस्तो कुरा गर्नुहुन्थ्यो त्यो एक लाख पठाउँछु भन्थे अनि तर चाहिँ पछि फेरि ब्लक लिस्टमा हाले नराम्रो सम्बन्धले तपाईँ माइत बसे त होइन सल्लाहसँगै बस्नुभयो सल्लाहसँग बसेको सर तपाईँ टिकटक बनाइसकेपछि तपाईँ श्रीमानले हेर्नुभयो होला कहीँ कतैबाट केही हेर्नुभयो होला टिपिरले मैले कमेडी बनाएको सर तपाईँले कमेडी बनाइसकेपछि के नबनाउँथ्यो तपाईँको कुरा हुन्छ हजुर तपाईँको भिडियो चाहिँ कमेडी खालको भिडियो आउन थालिसकेपछि हो कि न आउँथ्यो तपाईँको श्रीमानसँग कुरा हुन छोडेको भिडियो यहीँ हुने बेलामा श्रीमान यहीँ हुने बेलामा भाइरल भएको थिइनँ अनि अब पछि विदेश जानुभयो अनि विदेश जानु भइसकेपछि भिडियो भाइरल हुन लागे टिकटक सम्बन्धी भिडियो देखेर केही नराम्रो केही भन्नुभएको थियो भन्नु भएन तर चाहिँ तिमी त भाइरल हुँदैनौ भन्थे अनि त्यो भाइरल भइसकेपछि टिकटक नबना त्यो टिकटक किन बनायो भन्दैछ गाली गर्ने उता त अर्को केही भन्नुभयो भन्नु भएन गाली त कहिले कहिले गर्नु थियो किन के कारण त्यो त्यो टिकटकको कारणले त होइन त्यसमा श्रीमानले फोन गर्नु छोडेको टिकटकको कारणले त होइन त्यो टिकटकको कारणले हो टिकटकको कारणले पनि होइन सर आफ्नै समस्याले गर्दा हो हजुर हजुर